रूपै राम्रो ज्योति तिम्रो बल्ने धपा धपा रूपै राम्रो ज्योति तिम्रो बल्ने धपा धपा के भनेर गाउने होला परे मका माझी राई पोखरा फेवातालको हे लाली पाउडर बुलाकीमा रूपै झलमल्ला लाली पाउडर बुलाकीमा रूपै झलमल्ला तरुणीलाई देखेपछि सुटु अलमल्ला हाय झलमल बोलेको दिन अहिले भने रात भो झलमल बोलेको दिन अहिले भने रात भो सुटोहरूलाई बिगार्ने त केटीहरूकै जात हो माझी राई पोखरा फेवातालको हे अहिले दुब्लो पातलो छौ पहिले थियो तिग्रे अहिले दुब्लो पातलो छौ पहिले थियो तिग्रे यो रूपमाथि तिमी जस्ता कति बिग्रे बिग्रे माझी राई पोखरा फेवातालको हाय थाहा छैन यो जिन्दगी कहिले मर्ला मर्ला थाहा छैन यो जिन्दगी कहिले मर्ला मर्ला मनी आज बिग्रिनी हो जे पर्ला पर्ला माझी राई पोखरा फेवातालको हे सोमबारको व्रत बसी देउतालाई भाकेको सोमबारको व्रत बसी देउतालाई भाकेको कस्तो बुढाइ लागेको 2-20-3-20 नागेको माझी राई पोखरा फेवातालको हे तिमीले बुढो भने पनि मैले मन मोड्दैन तिमीले बुढो भने पनि मैले मन मोड्दैन अझै दाँत झर्या छैन भोक लाग्न छोड्दैन माझी राई पोखरा फेवातालको हे तिमीसँग जान्न बाबा जति भने नि जाम तिमीसँग जान्न बाबै जति भने नि जाम शरीरमा बल नरहेसी दाँतको मात्रै के काम माझी राई पोखरा फेवातालको लायो लायो ज्योति तिमीले साह्रै वचन लायो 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 ए बिबी सर साह्रै लायो के लायो लायो ज्योति तिमीले साह्रै वचन लायो ज्यानमा बलै छैन भन्ने कहिले थाहा पायो माझी राई पोखरा फेवातालको हे अनुभवले बताउँदछ यत्तिकै का हुन्छ अनुभवले बताउँदछ यत्तिकै का हुन्छ शरीरमा बछ कि छैन हेरेरै थाहा हुन्छ माझी राई पोखरा फेवातालको सहरमा बस्छौ आजकल जन्म्यो कुन चाहिँ गाउँमा सहरमा बस्छौ आजकल जन्म्यो कुन चाहिँ गाउँमा लामाहरूको बल हुन्छ नदेखिने ठाउँमा माझी राई पोखरा फेवातालको हे बाटो पायो के भन्ने ढुक ढुक बढ्यो लामो सास फेर्नु पर्ने भयो ढुक ढुक बढ्यो लामो सास फेर्नु पर्ने भयो नदेखिने ठाउँको बल हेर्नु पर्ने भयो माझी राई पोखरा फेवातालको हे लाउनु लाउनु नानी तिमीले मैस माया लाउनु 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 नानी तिमीले मैस माया लाउनु तिमीले भने कुरो हेर्न बाउलाई सोधी आउनु माझी राई पोखरा फेवातालको हे तिमीसँग माया लाउँदा के भन्लान् गाउँ टोलमा तिमीसँग माया लाउँदा के भन्लान् गाउँ टोलमा भो भो इज्जत नफालौँ भो गुन्द्रुकको झोलमा माझी राई पोखरा फेवातालको हे तिम्रो इज्जत जाँदैन नि गुन्द्रुकको झोलमा
तिम्रो इज्जत जाँदैन नि गुन्द्रुकको झोलमा यार्सा गुम्बा बोकी हिँड्ने को छ नेपाल टोलमा माझी दाई पोखरा फेवातालको हे मैदानमा खेल्नु परे भागी भागी जान्छन् मैदानमा खेल्नु परे भागी भागी जान्छन् रेड बुल अनि यार्सा गुम्बा बल नहुनेले खान्छन् माझी दाई पोखरा फेवातालको हे हुन्छ तनी न्यु खोजेसी गरौँ छलफला हुन्छ तनी न्यु खोजेसी गरौँ छलफला यस्तै कुरो खाँदै खाँदै धेरै भयो बला माझी दाई पोखरा फेवातालको हे एक खल्तीमा यार्सा गुम्बा यता सराब रहेछ एक खल्तीमा यार्सा गुम्बा यता सराब रहेछ थाहा पाए बुढाहरूको नियत खराब रहेछ माझी दाई पोखरा फेवातालको हे हे उहिले पनि राम्री देखे त्यतै त्यतै लाग्थे उहिले पनि राम्री देखे त्यतै त्यतै लाग्थे तपस्या नै भङ्ग गरी ऋषि मुनि भाग्थे माझी दाई पोखरा फेवातालको हे थाहै पाइन गीत गाइया छोरहरूले हो कि करले थाहै पाइन गीत गाइया छोरहरूले हो कि करले यार्सा गुम्बा त बोक्थेनन् भो ऋषि मुनिहरूले हाय जहिले पनि बिग्रेकै हो पुरुषहरूको मती जहिले पनि बिग्रेकै हो पुरुषहरूको मती त्यो बेला झन् जङ्गलमा जडीबुटी कति माझी दाई पोखरा फेवातालको आमा खान्छन् दुध र घिउ बाउले खान्छन् तुम्बा आमा खान्छन् दुध र घिउ बाउले खान्छन् तुम्बा मेरो उमेर चुम्बा खाने तिम्रो यार्सा गुम्बा माझी दाई पोखरा फेवातालको नराम्ररी भने गाँठे है दोरी गीत त तन्किरहन्छ हो कि क्या हो रबर दोरी गीत त तन्किरहन्छ हो कि क्या हो रबर छोडिदेऊ नानी यस्तो कुरा के छ हाल खबर माझी दाई पोखरा फेवातालको सबै कुरा ठिकठाकै छ अहिलेसम्म सही छ सबै कुरा ठिकठाकै छ अहिलेसम्म सही छ यो बुढोको नजर यता मेरै रूपमा रहेछ माझी दाई पोखरा फेवातालको किन होला यो ज्योतिले गाउँछे गीत बिगारी किन होला यो ज्योतिले गाउँछे गीत बिगारी मैले तान्छु वारी वारी उले लान्छे पारे माझी दाई पोखरा फेवातालको हे वारी चित्तै बुझ्दैन भो गइदिन्छु म पारी वारी चित्तै बुझ्दैन भो गइदिन्छु म पारी वारीपट्टि यस्तो दृश्य छ मायाको फुलबारी चाहिँ पारी माझी दाई पोखरा फेवातालको हे हेर्नु बिबी गई त हाल्यो काटिकन साँधा यता यस्तो राम्रो बिबीहरूमा हुँदा पनि हेर्नु साथी गई त हाल्यो काटिकन साँधा भिरजानीलाई राम राम भन्छु थाप्दिन भो काँधा माझी दाई पोखरा फेवातालको हे भोक भोकै बसिन्छ भो जुठो भात खाइन्न भोक भोकै बसिन्छ भो जुठो भात खाइन्न भिरमै लडी मर्छु बरु त्यस्ता काट चाहिन्न